अब जनताका प्रतिनिधि आए, त्यसमा पनि कम्युनिस्ट प्रतिनिधि आए, त्यसमा पनि माओवादी प्रतिनिधि चाहिँ आएपछि त अब हाम्रो कायापलट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर यी कुनै चरणले चाहिँ सापको जुन दुष्प्रवृत्तिमा भिन्नता ल्याएको हामीले अनुभूति गरेनौँ। मिलाएर लगेको भए पनि हुन्थ्यो, एउटा प्रचण्डलाई एउटा माधव नेपाललाई दिएको भए पनि हुन्थ्यो। फेरि त्यसो गर्दा फेरि वामदेवलाई पनि चाहिने होला, झलनाथलाई पनि चाहिने होला, विद्या भण्डारीलाई पनि चाहिने होला। अब कति एउटा खसी छ, कति दुईवटा कान छन्, कति भाग लाग्ने। अदालतमा यो विषय पुग्यो भने त्यहाँ चेक गर्नु भनेर त्यही वकिललाई लगेर न्यायाधीश बनायो। अख्तियारमा कच्याकुचु भयो भने भनेर पहिला यो फाइल उठाउन आएको त लोकमानले थियो। लोकमानले यी सबैलाई लगेर कोज्ने भएपछि अनि लोकमानलाई नै कोजिदियो उनीहरूले। अब लोकमानको ठाउँमा अनि दिप बस्ने अर्को मतियार थियो, यही काण्डको मतियार। अर्को निर्वाचन आयोगमा पनि थियो अर्को एउटा, त्यो अनुसारको हिस्सेदारी त पावरमा देखिन्छ। अब कुटनीतिक नियुक्ति इत्यादिमा केपीओले एकलौटी गरेको देखिन्छ, त्यो कुरा चाहिँ सत्य हो। अब केलाई समानता भन्ने, यिनीहरूको खान्ते पिन्तेलाई नै समानता तपाईँले भनेको हो भने अब यस्ता खान्ते पिन्तेको के हैसियत हुन्छ, उनीहरूको के मर्यादा हुन्छ, केही पनि हुँदैन। शक्ति विन्यासमा जुन उनको हैसियत देखिन्छ, उनको राजनीतिक सामर्थ्य छैन भन्ने। त्यो त भारतीय डिप्लोमेसी होइन नि त, नेपाली डिप्लोमेसी हो नि त। नेपालले ल्यान्डै गर्न नदिएको भइहाल्दैन। प्रधानमन्त्रीले भेट्दै नभएको भए तिम्रो समकक्षी एउटा गुप्तचरको प्रमुखलाई भेटेर जाऊ भाउ है भन्ने सिद्धिहाल्थ्यो। राजाले यही गर्थे। जहाँसम्म राजाको कुरा छ, नेपालमा राजा आफैले आफ्नो बारेमा केही पनि गर्न सक्दैन। राजतन्त्र गएको पनि विदेशी शक्तिको कारणले हो, आयो भने पनि विदेशी शक्तिको कारणले मात्रै आउँछ। 12 बुँदेमा राजतन्त्र अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा मात्रै थियो। तर तपाईँले थाहै पाउनु भएन, एका बिहानै राजतन्त्र गयो। हामीमाथि नै उसले नाकाबन्दीको डन्डा लगायो भनेपछि हिन्दूको पनि केही मतलब त हुँदो रहेछ। नेपालीले प्रत्यक्ष देखे कि हिन्दुत्वको आधारमा दुई मुलुकले डिल गर्दा रहेनछन्, राजनीतिक आधारमा पनि डिल गर्दा रहेछन् भनेको त फेरि देखियो एकपल्ट। त्यो हुन्छ म प्रधानमन्त्री हुन सक्दिनँ, वामदेव त प्रधानमन्त्री हुन सकेन बिचरा, त्यसै प्रधानमन्त्री भइन्छ, त्यसै राजा भइन्छ त भने। अब नेपालले त तिहार पछाडि यो सरकार ढल्छ भन्नुभएको छ। यदि त्यो बोलेकै हो भने त तिहार पछाडि नै सरकार जाने भइगयो। अब प्रचण्ड मौनता छ उनमा, त्यो रहस्यमय छ भनेको छु मैले, त्यो लाचारीपूर्ण पनि छ। त्यो किन त्यस्तो भइराखेको, कहिलेसम्म त्यो हुने हो? नेकपाको सरकार छ, नेकपाकै नेता भन्छ कि यो दशैँ पछाडि ढल्छ, के भनेको त्यस्तो? त्यसो पनि ढल्छ। जनला त बिचरा 72 करोड हो, 72 करोड पाए। अब 1 वर्ष बोल्दैनन्, फेरि अर्को 1 वर्ष 72 करोड पाउनु सिद्धियो कुरा। उनी त द्रव्य पिसाच भन्ने त क्लियरै देखिएको छ। अचुतो छैन भने त्यसको जिम्मेवारी त प्रेस सल्लाहकारले लिनुपर्छ र केपीओलीलाई राजद्रोहको आरोप लाग्छ। सिम्पल छ। नेपाललाई त यिनीहरूले वास्तवमा ज्ञानेन्द्रले भने जस्तो अभिभावक विहीन नै बनाइदिए, त्यो पनि सत्य हो। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई नेपाल आजमा स्वागत छ। दसैँ तथा अन्य चाडपर्वको मौसम छ, राजनीतिक तरङ्गहरू पनि विभिन्न रूपमा आइरहेको छ अहिले। यहाँले वर्तमान राजनीतिक स्थितिलाई कसरी निहालिरहनु भएको छ? राजनीति चाहिँ जस्तो 2007 को दशकमा पसेको हो नेपालको राजनीतिभित्र, त्यसमा मौलिक रूपमा अन्तर आएको छैन भन्ने मेरो पुरानो विश्लेषण हो। त्यो चाहिँ अब नातावाद, कृपावाद, अनि अराष्ट्रिय चिन्तन, व्यक्तिगत स्वार्थ, सत्ता लिप्सा, राजनीतिको गुटबन्दी, आन्तरिक कलह, पार्टी विभाजन, अनि राष्ट्र र राष्ट्रियतालाई मध्यनजर नराख्ने, आफूलाई मात्रै मध्यनजर राख्ने, राष्ट्रिय स्वार्थलाई उपेक्षा गर्ने, विदेशी स्वार्थ र विदेशी इसारामा बढी गतिविधि गर्ने, यो जुन दुष्प्रवृत्ति 2007 को दशकमा पस्यो र त्यसलाई नै विषय बनाएर त्यति बेला 17 सालमा निरङ्कुशता हाबी भयो। अनि राजनीतिक परिवर्तनका लागि दलहरूले सङ्घर्ष गरे। 46-47 सालको परिवर्तन पछि 7मा देखा परेको यो दुष्प्रवृत्ति देखा पर्दैन कि भन्ने हाम्रो ठुलो अपेक्षा थियो। तर त्यही दुष्प्रवृत्ति दोहोरिनाले फेरि 51 सालमा मध्यावधि निर्वाचन भयो। त्यसपछि सम्पूर्ण परिदृश्यहरू हामी देखिरहेका छौँ। त्यसैको घाममा परेर नेपालमा राज संस्थाले पनि बिदा हुनु पर्यो। अब राज संस्था बिदा भएपछि सबै जड राजा हो, राज संस्थाले नै जनताका अधिकारहरू
अपहरण गर्ने, आफू मात्रै मौज मस्ती गर्ने, यस्तो हो। अब जनताका प्रतिनिधि आए, त्यसमा पनि कम्युनिस्ट प्रतिनिधि आए, त्यसमा पनि माओवादी प्रतिनिधि चाहिँ आएपछि त अब हाम्रो कायापलट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर यी कुनै चरणले चाहिँ सापको जुन दुष्प्रवृत्तिमा भिन्नता ल्याएको हामीले अनुभूति गरेनौँ। अब ठ्याक्कै अहिले पनि जहाँ तपाईँले यो कुरा सोधिरहनु भएको छ, चाहे त्यो चाडपर्वको मौका होस् अथवा अरू अवसर होस्, विदेशी रको चिफ आएको होस्, चाइनाले हस्तक्षेप गर्यो हुम्लामा भन्ने कुरा हुन्, कुनै पनि कुराहरू ठ्याक्कै त्यही 16, 17, 60, 10 भन्दा पर्तिर। किनभने त्यति बेर टिबेटसँग चाइनासँग यस्तै किचपेच भएको थियो बिपीको पालामा। चाइनाले अतिक्रमण गर्यो भनेर यहाँ डङ्का पिटे, संसार भयो, 2-3 जना मान्छे पनि मरेको थिए त्यहाँ। ठ्याक्कै अहिले हुम्लामा जे भइराखेको त्यहाँ त्यही भइराखेको। अब अहिले रको चिफ जे अहिले यहाँ आइराखेका छन्, त्यति बेर क्याबिनेटमै भारतीय राजदूत बस्छन् भन्ने थियो। त्यसकारण नेपालको राजनीति चाहिँ मैले देख्दा मौलिक रूपमा अब यही अवधिमा जनताले दुःख पाउने कुरा घटेको छैन, बढेकै छ। शान्ति सुरक्षा अवस्था सुध्रेको छैन, बिग्रेकै छ। अब अहिले त अझ खराब, चेलीबेटीमाथि रेप हुने यस्तो कुराहरू, यो एसिड प्रहार गर्ने, यो रूपमा आपराधिक गतिविधि चाहिँ बढेर गएका छन्। चोरी चकारी घटेका छैनन्, बढेकै छन्। अब प्रहरीको असैसम्म भर्खरै धनगढीमा मारिएको तपाईँले सुनिहाल्नुभयो। त्यसभन्दा अरू पनि सुरक्षाकर्मीहरूमाथि यस्ता खालका हरकतहरू भएका, यता वीरगञ्ज रौतहटतिर कता हो एउटा नेपालीमाथि गोली नै प्रहार भएको, यस्तो कुरा पनि म सुन्थेँ। यी चाहिँ त्यही 7, 17, 12, 15का दुष्चरित्रहरू हुन्, दुर्भावनाहरू हुन्। मैले नेपालको राजनीतिमा नयाँ कुरा केही पनि देखाएको छैन। नेकपाको कुरा गरौँ सबभन्दा पहिला, जो सत्तारूढ दल पनि छ, नेकपाभित्र चाहिँ कस्तो खालको खिचडी पाकिरहेको छ अहिले? अब यसैको एउटा सानो झाँकी नेकपाभित्र देखिन्छ। पार्टीभित्र आन्तरिक कलह, सत्ता लिप्सा, गुटबन्दी, झैझगडा, अविश्वास, आरोप प्रत्यारोप, नयाँ कुरा त केही पनि छैन नि। नयाँ कुरा बरु के छ भने उनीहरूले पार्टी एकताको नाममा दुईटा प्रवृत्ति भएका वाम समूहहरूलाई एक ठाउँमा ल्याए, जो चाहिँ दुईतिर फर्केका थिए। तिनीहरू एक ठाउँमा आउने कुरा सहज र स्वाभाविक नै हुँदैन थियो। त्यो हठात र अपारदर्शी थियो, रहस्यमय भएको हुनाले यसले कुनै परिणाम दिँदैन। किनभने यो पदहरूको मिलीभगत मात्रै हो। पदहरूको मिलीभगत पार्टी एकता हुन सक्दैन। पार्टी एकता हुनको लागि सैद्धान्तिक एकता हुनु जरुरी छ, जुन कहिले पनि मिल्दैन। एउटा चाहिँ संसदवादी शान्तिपूर्ण बाटोबाट आइराखेको छ, अर्को माओवादी हिंसात्मक बाटोबाट आइराखेको छ। यो दुईटा एक ठाउँमा कुनै मिलनबिन्दु नै थिएन। अवसरहरूका बिच चाहिँ मिलनबिन्दु हुन सक्थ्यो। दुईटै अवसरवादीहरू, केपी ओली चरम अवसरवादी, प्रचण्ड त्योभन्दा पनि अवसरवादी। अवसरवादी नै अवसरवादीहरू भएको हुनाले उनीहरू एक ठाउँमा मिलेको कुरा सत्य थियो। तर दुई अवसरवादीहरू एउटै कुर्सीको लागि छिनाझप्टी प्रतिस्पर्धा गरिरहेको सन्दर्भमा त्यो पार्टी एकता हुनै सक्दैन थियो। अहिले सत्ता सञ्चालन गर्ने विषयमा भर्खरै मन्त्री परिषद पुनर्गठन पनि भएको छ, नयाँ अर्थमन्त्री आउनु भएको छ। त्यसमा ओली पक्षका नेताहरूलाई मात्रै छिराइयो नि त। त्यसमा प्रचण्ड पक्षको नेताहरू कोही पनि समावेश हुनु भएन। माधव नेपालको पक्षको मान्छेहरू, वामदेव र झलनाथ खनालको पक्षका मान्छेहरू कोही पनि सहभागी हुनु भएन। यसले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ एकलौटी रूपमा सरकार सञ्चालन गरिरहनु भएको छ भन्दा फरक पर्छ कि पर्दैन? पर्छ, तर अब प्राविधिक रूपमा ती चाहिँ यो उपेन्द्र यादव समूहका सांसदहरूले ओगटेका पदहरू हुन् क्यारे। तिनीहरू अर्थमन्त्री एउटा चाहिँ यताबाट हुन्, बाँकी दुईटा उताबाट नै हुन्। त्यो हिसाबले अर्थमन्त्रीको ठाउँमा केपी ओलीले आफ्नो मान्छे राखेको कुरो सिद्धिहाल्यो। ती दुईटामा उताका हुन् भन्ने हिसाब गलत व्याख्या गरेर केपी ओलीले यस्तो गरेको हुनसक्छ। मिलाएर लगेको भए पनि हुन्थ्यो, एउटा प्रचण्डलाई एउटा माधव नेपाललाई दिएको भए पनि हुन्थ्यो। फेरि त्यसो गर्दा फेरि वामदेवलाई पनि चाहिने होला, झलनाथलाई पनि चाहिने होला, विद्या भण्डारीलाई पनि चाहिने होला। अब कति एउटा खसी छ, कति दुईटा कान छन्, कति भाग लाउने? लौ त भन्ने छट्टु स्यालको जस्तो एक्लै खाइदिए, त्यो देखिन्छ। अब त्यसैको प्रतिक्रिया अब व्याप्त भइराखेको छ त्यो पार्टीभित्र, तल प्रदेशसम्म पनि त्यो पुगिराखेको छ।
तर मैले अघि व्याख्या गरेको कुरा चाहिँ के भने यी सबै कुरा त नयाँ होइन। यो कन्स्पिरेसी थ्योरीलाई आधार मान्ने मान्छेहरूले के भन्ने गर्नुहुन्छ भने प्रचण्डका केसहरू त कति छन्, उपेन्द्र यादवको केसहरू पनि छ, गौर हत्याकाण्ड। यसलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र उपेन्द्र यादवलाई कुनै समय आए पछाडि कारबाही गर्ने स्थिति हुन सक्ला कि सक्दैन? अब राजनीतिमा शक्तिले सबै कुरालाई नियन्त्रण गर्छ। जस्तै उदाहरणको लागि हेर्दा अग्नि सापकोटा पनि रिक्समा हुनुहुन्छ, कृष्णबहादुर महरा पनि जेल पर्नु पर्यो, पछि उहाँ सफाइ त पाउनुभयो तर उहाँको पद त गयो, राजनीतिक रूपमा उहाँ डिफेम त हुनुभयो। यस्तै प्रकारको प्रहार प्रचण्ड र उपेन्द्र यादवमाथि हुने सम्भावना यहाँले देख्नुहुन्छ कि हुँदैन? अब जबरजस्ती गर्यो भने मात्रै हुने सम्भावना हुँदैन, किनभने शान्ति प्रक्रियाबाट ती सब कुराहरू भइराखेका छन्। अब गौरको घटना पनि एक हिसाबले पचेर गएको होला। अब त्यसरी हेर्ने हो भने त मोहम्मद अफ्ताब आलमलालहरू कोचिराखेको छ, अब रेशम चौधरीलाई त्यहाँ कोचिराखेको छ। अब महरामाथिको केस अदालतले क्लिन चिट दिइसकेपछि उनलाई वास्तवमा पदसहित पुनर्स्थापित गर्नुपर्थ्यो त्यहाँ। अब यहाँ त अहिले नेपालमा त अस्तव्यस्त र अराजकतापूर्ण, जस्तो अख्तियार यिनीहरूकै हातमा छ। अख्तियारले विजय गच्छेदारलाई डामी दियो, लीलामणि पौडेललाई चीनबाट फिर्ता बोलाएर ल्यायो, विष्णु पौडेल सबभन्दा ठुलो अपराधी हुन्, अर्थमन्त्री बनाइयो। त्यसरी हेर्दै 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 जाने हो भने त केही पनि पार लाग्दैन, किनभने अब त्यो बालवाटारको काण्डमा जो कागजी प्रपञ्च मिलाउने जुन बिचौलिया हुन् तिनलाई सर्वोच्चको न्यायाधीश बनाएर लगिराखेको छ। अनि तीमा एउटा मतियार बनेका के बस्नेत भन्ने, दीप बस्नेत भन्नेलाई त्यहाँ कोचिराखेको त्यो फाइलमा अर्थमन्त्रीज्यूको पनि जग्गा प्रकरणमा त नाम आएको थियो। त्यही त अब मैले भने नि सबभन्दा ठुलो चाहिँ राजनीतिक शक्ति त विष्णु पौडेलले प्रयोग गरेका छन् त्यहाँ। यिनीहरूले के गरे भने सबै अदालती भयो भने एउटालाई वकिल बनाए, त्यो अदालतमा यो विषय पुग्यो भने त्यहाँ चेक गरून् भनेर त्यही वकिललाई लगेर न्यायाधीश बनाए। अख्तियारमा कच्चाकुचु भयो भने भनेर पहिला यो फाइल उठाउन आएको त लोकमानले थियो। लोकमानले यी सबैलाई लगेर कोच्ने भएपछि अनि लोकमानलाई नै कोचिदियो उनीहरूले। अब लोकमानको ठाउँमा अनि दीप बस्नेत अर्को मतियार थियो, यही काण्डको मतियार। अर्को निर्वाचन आयोगमा पनि थियो अर्को एउटा के जाति साई कि जाति भन्ने, त्यसलाई चाहिँ निर्वाचन आयोगमा निर्वाचनमा यस्तो कुरा पुग्यो भने त्यसले त्यहाँ थुनिदिने। अख्तियारमा आयो भने बस्नेतले थुनिदिने। प्रशासनमा गयो भनेदेखि लीलामणि पौडेलले चेक गरिदिने। त्यो पुरस्कार स्वरूप उनलाई चाइनाको राजदूत बनाएर पठाइयो। त यसरी त्यो त के भने सङ्गठनात्मक अपराध थियो नि त। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नारायण काजी श्रेष्ठ माथि पनि अहिले मुद्दा परेको छ। वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाइदिनु भयो तर फेरि अदालतले रोकिदियो। एक हिसाबले राजनीतिक र कानुनी रूपमा केपी शर्मा ओलीले चाहिँ अरू मान्छेहरूलाई घेराबन्दीमा राखिरहनु भएको भनेर के आलोचकहरूले भनिरहेका छन्। यो विषय के हो? अब घेराबन्दी राखी छोडेको छ भने नारायण काजी आफै र वामदेव आफै चाहिँ के हुन्छ? तिनीहरू जनताले अस्वीकार गरेका तत्त्व होइन तिनीहरू। तिनीहरूले आफूलाई सोच्नुपर्छ हामी कहाँ छौँ भनेर। त्यस कारण यी उस्तै यिनीहरूलाई जसरी त्यहाँ पुग्नु थियो, उनीहरूलाई जसरी यहाँ रोक्नु थियो। तर उहाँहरूको पनि राजनीतिक सामर्थ्य त होला नि त, जनताले एकचोटि नपत्याए पनि। त राजनीतिक सामर्थ्यकै कुरा गर्ने हो भने त लोकतन्त्रको राजनीतिक सामर्थ्य भनेको त जनता हो। जनताले उनीहरूलाई 5 वर्ष त निश्चित गरिसकेका छ। त्यही हो वास्तविकता त। अब जबरजस्ती गर्ने भने यो कुरा म के भन्दैछु, जबरजस्ती गर्ने भने जे पनि हुन्छ। एउटा मानव सिद्धान्तमा चल्ने हो भनेदेखि बल्ल स्वस्थ परिस्थिति चाहिँ उत्पन्न हुन्छ। अब जे पनि गर्ने हो भने त जे पनि हुन्छ। प्रधानमन्त्रीज्यूले चाहिँ अहिले समानताका आधारमा सत्ता सञ्चालन गर्नुभएको छ कि छैन? होइन, यो त अब समानता केलाई भन्ने, अब सत्ता साझेदारीलाई समानता भन्ने हो भने अब हैसियत अनुसारको साझेदारी पाइन्छ। अब हैसियत अनुसारको साझेदारी त उनले पाएकै होला जस्तो लाग्छ मलाई। जस्तो झलनाथको 3 जना छन् केन्द्रीय सदस्य, अर्को माधव नेवारका 27 जना छन्, प्रचण्डका चाहिँ 48 जना छन्, वामदेवका 4 जना छन्। त्यो अनुसारको हिस्सेदारी त पावरमा देखिन्छ।
अब कूटनीतिक नियुक्ति इत्यादिमा केपी ओलीले एकलौटी गरेको देखिन्छ, त्यो कुरा चाहिँ सत्य हो। अब केलाई समानता भन्ने, यिनीहरूको खान्ते पिन्तेलाई नै समानता तपाईँले भनेको हो भने अब यस्ता खान्ते पिन्तेको के हैसियत हुन्छ, उनीहरूको के मर्यादा हुन्छ, केही पनि हुँदैन। अब जति उनीहरूको केन्द्रीय कमिटीमा अथवा हाउसमा सांसदहरू छन् त्यसको अनुपातमा प्रतिनिधित्व पाउनुपर्ने कुरा मिलेको छ कि छैन भनेर तपाईँले सोध्नु भएको हो भने कमोबेस त्यो मिलेकै छ। किनभने यहाँ त विद्या भण्डारीको पनि भाग चाहिन्छ भन्ने छ। अब उनकै भान्जो भएको हुनाले एउटालाई लगेर युनिभर्सिटीमा भिसी बनाएको भन्ने छ। अब यसरी जनै भागभण्डाको कुरा तलदेखि माथिसम्म गर्दै लिएर आउने हो भने चाहिँ अब यो भागभण्डाको कुरा हुन्छ। अब समानता भन्ने कुरा त राजनीतिक रूपमा अलि स्तरीय हो, त्यो कुरा त यहाँ आकृष्ट हुँदैन। त्यसरी हो भने त राष्ट्रपति हुनको लागि नेताको स्वास्नी हुनु पर्याप्त हुन्छ कि हुँदैन? अनि छोराको ठाउँमा बुहारीलाई मन्त्री बनाउनु समानताको विषय हो कि होइन? सासूलाई जापानको राजदूत बनाउनु राजनीति हो कि होइन? समानता हो कि होइन भन्ने पनि त केही पनि भेटिँदैन। नेकपामा अहिले पुष्पकमल दाहाल प्रचण्डको सामर्थ्य के छ? अलमोस्ट छैन केही पनि। शक्ति विन्यासमा जुन उनको हैसियत देखिन्छ, उनको राजनीतिक सामर्थ्य छैन भन्ने देखिन्छ। उहाँले भन्दा एउटा मन्त्री पनि बनाउन सक्नुहुन्न रहेछ। छैन, त्यही भयो, सामर्थ्य नभएर त्यस्तो भएको। अहिले यति भइरहेछ, म कार्यकारी अध्यक्ष हुँ भनिरहेछ, फलानु भनिरहेछ, उहाँको तपाईँ आवाज सुन्नुहुन्न नि कहीँ पनि। सामर्थ्य नभएपछि आवाज जस्तो मलाई वक्ताको रूपमा मेरो यहाँले कर्णाली विद्रोह भनेर पनि अहिले चर्चित भइरहेको छ, यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ? त्यो यिनीहरूको केन्द्रको असंस्थाको स्थानीय रूप हो। त्यो केन्द्रमा यिनीहरू जुत्छन् र यिनीहरूको केन्द्रमा यिनीहरूको सेप एन्ड साइज थाहा हुँदैन, यो कुन रङको हो के हो, यिनीहरूको लिङ्ग छुटिँदैन केन्द्रमा। जस्तो माधव नेपाल कहाँ छन्, झलनाथ कहाँ छन्, 72 करोडले उनलाई न्याकेको हो कि त्यसपछि उनी चुप लागेका हुन् कि अरू केही हो थाहा पाइँदैन नि। अब तल जानुहोस्, तल चाहिँ माधव नेपाल र केपी ओलीको ग्याङ मिलेर त्यो अविश्वासको प्रस्ताव ल्याएको भन्ने छ। एन मौकामा चाहिँ माधव नेपालका 5-7 जना जो थिए, 18 जना मध्ये ती अनुपस्थित रहने बित्तिकै स्वतः केपी ओली अल्पसङ्ख्यकमा पर्नाले मुख्यमन्त्रीको अविश्वासको प्रस्ताव पराजय भएको भन्ने छ। अब यहाँ माधव नेपालको भूमिका जे हो, झलनाथको भूमिका जे हो, त्यहाँ पनि उनका स्थानीय समूहका मानिसहरूको भूमिका त्यही भएको भन्ने प्रष्ट देखिन्छ। होइन भने एक हप्ता अगाडि अविश्वासको प्रस्ताव ल्याउने, एक हप्ता पछाडि त्यहाँबाट पछि हट्ने भनेपछि त कुरा त केही पनि मिलेन नि त। त्यसकारण अघि मैले भने 7 सालमा नेपालको राजनीतिमा जुन एउटा फोहोरी बाढी पस्यो, जो चाहिँ सत्ता केन्द्रित छ, स्वार्थ केन्द्रित छ, विदेशमुखी छ, ठ्याक्कै ती छ। अहिले सत्ता पाए जे पनि हुन्छ। अहिले सत्ता दिनुपर्छ र यिनीहरूको जुन सचिवालयको झगडा भन्नु, पोलिट ब्युरोको झगडा भन्नु, विषय विचार सिद्धान्त राजनीतिर लिएर छैन नि त। यस कर्णाली विद्रोहको विषयमा पनि दुईटा अध्यक्षको त दुईटा मत देखियो, दुईटा निर्देशन देखियो। त्यो हास्यास्पद हो नि त। एउटा पार्टीमा दुईटा अध्यक्ष हुँदैन म भन्थे नि। अब एउटा पार्टीमा दुईटा अध्यक्ष भएपछि त दुईटा निर्देशन त जाने नै हो। तर यसमा चाहिँ वैधानिक सङ्कट कहाँ उत्पन्न हुन्छ भने यस्तो किसिमको परिपत्र एउटैले गर्ने भन्ने पार्टीको विधानले मान्दैन। थियो पार्टीको विधानले चाहिँ सबै लिखतमा दुवैजना अध्यक्षको हस्ताक्षरपछि मात्रै आधिकारिक हुन्छ भन्ने छ। विधान त पार्टीको वैधानिक व्यवस्था त्यो र यो अदालती प्रक्रियामा गयो भने यो सबै निष्प्रयोजनशील हुन्छ। अब केपी शर्मा ओलीको राजनीतिक दाउपेज भनौँ या उहाँको स्ट्राटेजी त सबैले बुझिसकेको अवस्था छ। अब दसैँ तिहार पछाडि चाहिँ सत्ता परिवर्तन पनि हुन सक्ने गरी राजनीतिक परिवर्तन हुँदैछ। ओलीले को हालत चाहिँ पूर्व राजा ज्ञानेन्द्रको जस्तै हुन लागेको छ भन्ने मान्छेहरू पनि छन् नि। त्यो सबै तिनीहरूको सपना हो, त्यस्तो केही पनि हुँदैन। केपी ओलीले जे गर्न खोजेको छ यिनीहरूले बुझेकै छैन। अब केपी ओलीले लिने बाटो भनेको चाहिँ मध्यावधिको बाटो हो, त्यो यिनीहरूले सुनेकै छैन। किनभने त्यो विधानमा त्यो व्यवस्था छैन। यिनीहरू त चाहिँ लकिरका फकिर न हुन्, जे प्लेनमा देख्छन् त्यो मात्रै राजनीति हो भन्न चाहन्छन्। राजनीति जे देखिन्छ त्यो हुँदैन, राजनीति जे देखिँदैन त्यो चाहिँ हुन्छ। त्यसकारण केपी ओलीले के गर्छन् भन्ने कुरा थाहा छैन यिनीहरूलाई। केपी ओलीले के गर्छन्? अब मध्यावधि हो उनले हान्ने भनेको। अब सैनिक मन्त्रालय पनि आफैले लिइहाले, अब यिनीहरूले काचाकुचु गरे भने मध्यावधि हानिदिन्छ।
रक्षा मन्त्री पनि आफै हुनु भनेको त्यसको मिनिङ के हो? मिनिङ त अब जुन रहको प्रमुख आयो नि त्यही रहेछ भन्ने कुरा प्रष्टै देखियो नि। अब कसरी आए के आए कसैलाई थाहा भएन नि, यही कारणले भएको थियो। यो भारतीय डिप्लोमेसी चाहिँ कस्तो खालको डिप्लोमेसी हो? यो कुटनीति कस्तो कुटनीति हो जब कि एउटा गुप्तचर प्रमुख आएर हल्ला गरेर प्रधानमन्त्रीलाई भेट्छ? त्यो त भारतीय डिप्लोमेसी होइन नि त, नेपाली डिप्लोमेसी हो नि त। नेपालले ल्यान्डै गर्न नदिएको भइहाल्थ्यो नि। प्रधानमन्त्रीले भेट्दै नभएको तिम्रो समकक्षी एउटा गुप्तचरको प्रमुखलाई भेटेर जाऊ भाउ है भन्दै सिद्धिहाल्थ्यो नि। राजाले यही गर्थे। प्रधानमन्त्रीज्यूको तर्फबाट त विज्ञप्ति पनि आयो उहाँको सचिवालयबाट। के बिग्रियो आएर? र प्रमुख भेटेको विषयमा भेटेको मात्रै कुरा आयो। अब त्यसैले मैले भनेको औपचारिकता त पाएँ। यदि यो इन्डिया तपाईँले भन्नुभयो नि, यसमा इन्डियाको मतलबै छैन नि। यहाँ त एउटा जहाज आयो होइन, त्यो जहाजमा यी मान्छेहरू थिए, यी को मान्छे हुन् भनेर तिमीहरूको हैसियत अनुसार तिमीहरूको के हो कसो हो यहाँ त बुझेरै त आएको होला नि त त्यो जहाज त, नत्र त ल्यान्ड गर्नै दिँदैन नि। त्यस्तो थियो भने त्यसलाई ल्यान्डै गर्न दिएको। त्यो जहाज विशेष जहाज थियो र विशेष गरी त्यहाँ भारतको राष्ट्रपतिले मात्रै प्रयोग गर्ने खालको जहाज, अति सेक्योर जहाजमा उनी आएको भन्ने कुरा पनि छ नि त। त्यसको के अर्थ लाग्छ? सैन्य अर्थ लाग्न सक्छ? होइन, सैन्य त हुँदै हो नि, किन गुप्तचरै आएको छ। बाँकी को हुन् केही पनि थाहा छैन। यसको पोजिसन पनि क्ल्यारिटी त केही पनि छैन नि। राज्यले भन्नु पर्यो यस्तो यसरी आएको यस्तो अभिप्रायले। राज्य अब सुसूचितको अधिकारको ग्यारेन्टी गर्छ यो संविधानले त। खै त सुसूचित तपाईँ नै के भन्न सक्नुहुन्न, मै के भन्नु, तपाईँ हामी त के हो र प्रचण्डले नै जो पार्टीका अध्यक्ष पनि हुन् यो के हो भन्न सक्दैन, हामी भन्न सकौँला? भनेपछि यो रहस्यपूर्ण यात्रा भयो। यसमा के थियो पनि थाहा छैन। यसमा कुनै सैनिकहरू आए कि कुनै हात हतियार आए कि कुनै विस्फोटक पदार्थ आयो कि के पनि थाहा छैन हामीलाई। कसैले पत्रकारिता नेपालको फेरि यस्तो छ कि सचित्र फोटो एउटा कसैले अहिले यहाँ पछिल्लो सूचना अनुसार चाहिँ यहाँ यिनीहरू चाहिँ यी बजारुहरूले हटारुहरूले चाहिँ के हल्ला गर्थे भने 2-3टा पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्री गरेर 4जनालाई भेटेको भन्थे। अहिले खबर के आइरहेको छ भने यसमा चाहिँ बाबुरामले र केपी ओलीले मात्रै भेटेको भन्ने कुरा आइरहेको छ। एउटा फोटो त खिच्नुपर्छ, खै फोटो पत्रकारहरू नेपालका। त्यस कारणले पत्रकारितामा पार्टिसन नगर भन्थे नि म, यो कारणले थियो। पार्टिसन पार्टीका कार्यकर्ता मात्र छन्, पत्रकारै छैन नि। अब हामी सुसूचितबाट वञ्चित भयौँ। एकातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षा मन्त्रालय पनि आफ्नै मातहतमा राख्नुभयो। त्यसको लगत्तै र प्रमुख भारतबाट नेपाल आए। सबै नेताहरू उहाँको विरोधमै हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्रले पनि भर्खरै एउटा सन्देश दिएर नेपाली जनताहरू टुरो भए, अब म भूमिका निर्वाह गर्न चाहन्छु भनेर भन्न खोज्नु भएको हो कि पूर्व राजा ज्ञानेन्द्रको दसैँको मुखमा आएको विज्ञप्तिको अर्थ के हुन सक्छ? त्यो उनको पनि एक प्रकारको कम्प्लेक्स हो, किनभने एउटा रजगज गरेर बसेको राजा हो छोरो। अब सूर्य थापाले नै पनि हुटिङ गर्ने ठाउँमा आएपछि त असजिलो लागेको होला, त्यही कम्प्लेक्सको अभिव्यक्ति मात्रै हो। पूर्व राजाको चाहिँ केही राजनीतिक कदम हुन सक्छ कि सक्दैन? राजनीतिक कदम उठाउँ भन्ने एउटा चाहना त होला नि त, सबैमा हुन्छ होइन। अब मलाई प्रधानमन्त्री हुने रहर छैन होला र छ, तर हुन्छु त। यहाँ एउटा भिसी हुन सकिरहेको छैन। त्यसकारण मान्छेका अनेक चाहनाहरू पनि हुन्छन्, हुने अभिप्राय पनि बोकिन्छ, तर सबै चाहना र अभिप्रायहरू साकार हुन सक्दैनन्। जहाँसम्म राजाको कुरा छ, नेपालमा राजा आफैले आफ्नो बारेमा केही पनि गर्न सक्दैनन्। राजतन्त्र गएको पनि विदेशी शक्तिको कारणले हो, आयो भने पनि विदेशी शक्तिको कारणले मात्रै आउँछ। अब राजा ज्ञानेन्द्रले केही वक्तव्य जारी गर्दैमा नगर्दैमा त्यसले केही फरक आयो भने कसरी आउन सक्छन्? कसले ल्याउन सक्छ? राजाले जसले पठायो। 12 बुँदैमा राजतन्त्र अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा मात्रै थियो। तर तपाईँले थाहै पाउनु भएन, एका बिहानै राजतन्त्र गयो। कसरी गयो? त्यत्रो सेनाका परमाधिपति थिए, त्यही सेनालाई थाहा भएन। भारतमा अहिले हिन्दुत्वको राजनीति भइरहेको छ, त्यसको प्रभाव नेपालमा पर्ने सम्भावना देख्नु भएको छ कि छैन? परेन नि त। पर्थ्यो भने त अहिलेसम्ममा परिहाल्थ्यो नि। हिन्दू
प्रति हिन्दूमुखी हिन्दूवादी बिजेपी सत्तामा भइरहँदा यहाँ धर्मनिरपेक्षवाला संविधान जारी भएको त्यसको लुर थियो भन्दा त्यही बेला रोकेको भए भइहाल्थ्यो नि। परेन नि त प्रभाव। अब चाहना त होला फेरि, जसरी ज्ञानेन्द्रको फेरि राजा हुँला भन्ने होला, त्यसरी नरेन्द्र मोदीको नेपाललाई हिन्दू राज्य बनाउला भन्ने त होला। आफै चाहिँ हिन्दू तर भारतको त रिजर्भेसन रह्यो नि त त्यतिखेर। तर त्यो त रिजर्भेसन मात्रै रह्यो, राजनीतिक रूपमा रिजर्भेसनको केही पनि सङ्केत मात्रै नाकाबन्दी पनि लाग्यो त खोइ त त्यसले भारतको पक्षमा के बदनाम मात्रै भयो। पछिल्लोचोटि पनि योचोटि पनि के विषयमा नाकाबन्दीको कुरा उठाइरहेको थिएँ अस्ति, के विषयमा अस्ति भर्खरै खोइ नाकाबन्दी नै लाउन सकेन। केपी ओलीले लिम्पियाद्वारा गरेको बेला पनि नाकाबन्दी भन्थे नि त। कति बेला कतिचोटि त्यो नाकाबन्दीको त्यो डन्डा देखाउने उसले त्यस्तो यो हिन्दुत्वको पक्षमा नेपालमा लिडरसिप भ्याकेन्ट भएको कारणले गर्दाखेरि पनि भारतले चाहेर पनि यहाँ केही गर्न नसकेको पनि हुन सक्ला नि त। होइन, यहाँ त पूर्ववर्ती जो संरचना थियो त्यो चाहिँ हिन्दू विरोधी संरचना थियो, सोनिया गान्धीको संरचना। यहाँका राजनीतिक दलहरूले सोनिया गान्धीहरूसँगै हिमचिम गरेर 12 बुँदे इत्यादि गरेका थिए। मैले नै गराएको भनिरहेको थियो प्रणब मुखर्जीले, जो भर्खर दिवंगत भए, त्यति बेर हर्ताकर्ता थिए त्यहाँ। अब त्यसपछि भारतमा चाहिँ अहिलेको संरचना आइपुग्यो, बिजेपीको संरचना। त्यसपछि यो छटपटाहट देखिन्छ। यिनीहरू यहाँका जुन नेपालका जुन राजनीतिक दलहरू ती चाहिँ धर्मनिरपेक्षतावादीसँग उठबस गर्ने, हिमचिम गर्ने, आदान प्रदान गर्ने प्रवृत्ति थियो। अब हठात बिजेपी आइपुग्यो हिन्दूवादी, त्यो बिजेपी हिन्दूवादी शक्तिसँग यी राजनीतिक दलहरूको त्यो साँठगाँठ चाहिँ थिएन, वाञ्छित मात्रामा हुन सकिरहेको थिएन। अनि छटपटाहट थियो यिनीहरूको यहाँ। त्यही छटपटाहटका बिचबाट यिनीहरूले चाहिँ नेपाललाई धर्मनिरपेक्षतासहितको संविधानमा पुगे। यिनीहरू बिजेपीले फेरि पुरानो डन्डा लगाइदियो, नाकाबन्दीको डन्डा, जुन चाहिँ नेपालीको विरुद्ध लाउनु अपराध हो भन्थ्यो विगत समयमा। आफूलाई हिन्दू भन्थ्यो। हामी यहाँ चाहिँ ओमकार परिवार गरेर 95% नेपाली हिन्दू थियौँ। हामीमाथि नै उसले नाकाबन्दीको डन्डा लगाइदियो भनेपछि हिन्दूको पनि केही मतलब त हुँदो रहेछ। नेपालीले प्रत्यक्ष देखे कि हिन्दुत्वको आधारमा दुई मुलुकले डिल गर्दा रहेनछन्, राजनीतिक आधारमा डिल गर्दा रहेछन् भनेको त फेरि देखियो एकपल्ट। त्यो भएको हुनाले जुन हिन्दुत्वको जुन एउटा अम्ब्रेला हो, नेपाली हिन्दूलाई त्यो प्राप्त छैन भन्ने अनुभूति हामीलाई छ। यस्तो बेलामा हिन्दू भएर पो के हुन्छ, हिन्दू नभएर पो के हुन्छ भन्ने एउटा उदासीनताले पनि नेपालमा हिन्दुत्वको चाहिँ उठान हुन सकिरहेको छैन। अब यसका धेरै पहलुहरू छन्, नेपालमा किन भयो, के भयो, कसरी भन्ने बारेमा त। तर खालि एउटा ठाडो जवाफ चाहिँ यस्तो हुन्छ यसको। हिन्दू धर्मको विषयमा अब राजनीति गर्नको लागि कमल थापा लगायत अन्य शक्तिहरू पनि छन्, उहाँहरूको पोजिसन चाहिँ कस्तो देख्नु भएको छ यहाँ? हो, अघि मैले सङ्केत गरेको कुरा त्यही हो। अब कमल थापाहरूलाई राज संस्था र हिन्दुत्वको एजेन्डाको आधारमा समानुपातिकतर्फ चाहिँ 24 स्थान दिइएको थियो। जस्तो मैले चाहिँ मेरो घरमा चाहिँ म एउटा धार्मिक दृष्टिकोणले अलिकति स्वतन्त्र भाव राख्ने मान्छे हुँ। मेरो आमा त कट्टर हिन्दूवादी हो। मेरो आमाले कमल थापालाई भोट हालिदिनु भयो, किनभने उहाँले राज संस्था र हिन्दू धर्मको कुरा गर्नुभयो। अब सबैका आमाहरूले यही गरे। काङ्ग्रेस पार्टीभित्रका धेरै मानिसहरूले एउटा भाइलाई अर्को गाईलाई भनेर भोट हाले भन्ने सुन्थेँ म त्यो बेला। तर कमल थापाले त्यसलाई नै बेचेर खाइदिए। यो धर्मनिरपेक्षतावादीसँग साँठगाँठ गरे, कम्युनिस्टसँग साँठगाँठ गरेर उप प्रधानमन्त्री भए, के भए। त्यसपछि जो हिन्दू मत थियो त्यो हिन्दू मतले चाहिँ मोह मोडेको बेलामा उनी चाहिँ आफैले जारी गरेको संविधान। त्यसो भए अहिले पूर्व राजा ज्ञानेन्द्रले हिन्दुत्वको नाममा या अन्य कुनै नाममा कुनै पनि राजनीतिक कदम चाल्ने सम्भावना यहाँले देख्नुहुन्न? राजनीतिमा सबै सम्भावनाहरू ओपन हुन्छन्। खालि मैले के भनेको भने तपाईँले उठान गर्नुभएको प्रश्नको सन्दर्भमा त्यसको निर्णायक शक्ति नेपालभित्र छैन। राजाको के निर्णायक शक्ति छैन? यदि पूर्व राजा सडकमा आएर म अभिभावकत्व ग्रहण गर्नको लागि तयार छु भनेर उद्घोष गर्ने हो भने माहौल हुन सक्छ कि सक्दैन? त्यो मैले प्रधानमन्त्री हुने चाहना जस्तै हुन्छ। म प्रधानमन्त्री हुन सक्छु कि सक्दिनँ भने वामदेव त प्रधानमन्त्री हुन सकेन बिचरा, त्यसै प्रधानमन्त्री भइन्छ, त्यसै राजा भइन्छ त भने। उनको चाहना होला, केही उनका मान्छेहरूले चाहेको पनि होला,
त्यतिमै कुनै राजतन्त्र स्थापना तर उहाँले त आफ्नो चाहना पनि अभिव्यक्त गर्न सकिरहनु भएको छैन भन्छन् नि त मान्छेहरू। होइन। अब अभिभावकत्वको कुरा गरे भनेर अघि विज्ञप्तिको कुरा फेरि तपाईँले नै निकाल्नु हो। उहाँले त गर्नु भएको छ। बस अब रहेछ त चाहना कहीँ। मैले भनेको चाहिँ तर त्यो त घुमाउरो पारामा भयो नि त। जनतालाई त सिधा प्रश्न बुझ्ने गरी बताइदिनु पर्यो होला। होइन, त्यतिबाट पनि जनताले चाहिने भन्दा बढी सूर्य थापाले बुझ्दा सूर्य थापा जस्तो अर्को थापा हुँदैन त। सूर्य थापाले प्रश्न के बुझ्यो भने राजाले आउने चाहना राखेको छ। जब प्रचण्डले सशस्त्र क्रान्ति गर्नुभयो उहाँको उद्देश्य भनेको घोषणा गरेर नै गर्नुभएको थियो कि राजतन्त्रलाई हटाउने भनेर। तर पूर्व राजा ज्ञानेन्द्रको चाहिँ घुमाउरो भाषामा मात्रै अभिव्यक्ति आउने गर्छ नि त जहिले पनि। होइन, बाबुराम पनि त माओवादी नै थिए। उनले कान्तिपुरमा के लेखेका थिए भने हाम्रो राजा वीरेन्द्रसँग अघोषित कार्यगत एकता थियो। जुन राजासँग अघोषित कार्यगत एकता हुन्छ त्यसले राज संस्था फ्याँक्ने सशस्त्र युद्ध गर्यो भनेर कसले पत्याउँछ? यो त त्यही माओवादीको चक्कर काट्ने चक्करेले पत्यायो भने मात्रै वास्तविक मान्छेले पत्याउँदैन यस्तो कुरा। उहाँहरूको शब्दजाल हो त्यसो भए सबै कुरा। अब त्यसलाई जेसुकै नाम दिउँ, तर चाहिँ खुल्लमखुल्ला अघि मैले भने राजनीतिमा जे कुरा भनिन्छ त्यो गरिँदैन, जे कुरा गरिन्छ त्यो भनिँदैन। अब यो सरकारको आयु कति छ? अब यो सरकारको आयु त यो प्रचण्ड र माधव नेपालहरूको कदममा भर पर्छ। उनीहरूले पार्टी फुटाउने सोचे भने यो तत्काल विघटित हुन्छ यो सरकार। सोचेनन् भने अर्को 2.5 वर्ष जान्छ। यो प्रचण्ड र माधव नेपालले बस राजनीतिक यस क्रियाकलापहरू बढाउने या उहाँहरूले कुनै एक्सन लिने सम्भावना छ कि छैन? सम्भावना अब माधव नेपालले त तिहार पछाडि यो सरकार ढल्छ भन्नुभएको छ। यदि त्यो बोलेकै हो भने त तिहार पछाडि नै सरकार जाने भइगयो। अब प्रचण्ड मौनता छ उनमा, त्यो रहस्यमय छ भनेको छु मैले। त्यो लाचारीपूर्ण पनि छ। अब त्यो किन त्यस्तो भइराखेको, कहिलेसम्म त्यो हुने हो अहिले आकलन गर्न सकिँदैन। उनी लाचार छन् यति चाहिँ देखिन्छ। अब किन लाचार छन् उनी? अब माधव नेपालले तिहार पछाडि यो सरकार जान्छ भने के आधार भनेको, त्यो किन भनेको? यदि त्यस्तो हो भने त यो सरकार त्यो बेला मात्रै ढल्छ जब माधव नेपालले चाहिँ आफ्नो सांसदहरूलाई त्यहाँबाट फिर्ता बोलाउँछन् अथवा प्रचण्डले। अरू अवस्थामा चाहिँ सरकार ढल्दैन। त कार्तिक पछाडि सरकार ढल्छ भनेपछि कसले ढल्दैछ यो सरकार? त्यति बेला राजा थियो, त्यति बेला मिलिजुली सरकार थियो। अहिले त्यस्तो छैन, नेकपाको सरकार छ। नेकपाकै नेता भन्छ कि यो दसैँ पछाडि ढल्छ। के भनेको त्यस्तो? त्यसो पनि ढल्छ यो। तर माधव नेपालमै भर पर्छ, प्रचण्डमै भर पर्छ, हामीमा भर पर्दैन थियो। तर उहाँहरूले त केही सिम्टम्सहरू त देखाउनु भएको छ नि। अब केही हामी एक्सन लिन्छौँ यो चाडपर्वको समयमा लिँदाखेरि त्यति राम्रो हुँदैन भनेर। अब त्यो उहाँहरूको चाहना हो। राजा ज्ञानेन्द्रको राजा हुने चाहना र केपी ओलीको यिनीहरूको सरकार ढाल्ने चाहना एउटै हो। चाहँदैमा केही पनि कुरा हुँदैन। अब उनीहरू अब ठिक छ पार्टी फुटाउने निर्णय गरे भने बिफोर पार्टी डिभाइडेड केपी ओली गोज टु मिड टर्म, त्यसपछि यी सबै सकिन्छ। त्यो त आत्मघाती बाटो हुन्छ। यहाँले भनिसक्नुभयो प्रचण्डको पोजिसन अघि। माधव कुमार नेपालको चाहिँ नेकपामा पोजिसन अहिले कस्तो छ? होइन, माधव नेपाल त 3rd पोजिसन हो उनको र निर्णायक पोजिसन छ उनको। प्रचण्ड र केपी ओली बिचको निर्णायक शक्ति भनेको चाहिँ माधव नेपालको। उनी जता लाग्यो त्यही कुरा निर्णायक हुन्छ। त्यहाँ उनी निर्णायक हुन् त्यहाँभित्र। आफै किङ नहुने तर किङ मेकर हुनु, त्यस्तो पोजिसन हो उनको। अहिले झलनाथ खनालको? झलनाथ त बिचरा 72 करोड हो, 72 करोड पाए। अब 1 वर्ष बोल्दैनन्, फेरि अर्को 1 वर्ष 72 करोड पाउनु सिद्धियो कुरा। उनी त द्रव्य पिशाच भन्ने त क्लियरै देखिएको छ। वामदेव गौतमको चाहिँ के छ अहिले? वामदेव त एउटा मुङ्रो हो, नेकपाभित्रको मुङ्रो हो। त्यो मुङ्रोलाई समातेर अर्काको टाउकोमा हान्ने हो। जसले त्यो मुङ्रो हातमा लिन्छ त्यही सिद्धिन्छ। यो अवस्थामा नेपाली कङ्ग्रेसले नेकपाभित्रको किचलोलाई अवसरको रूपमा लिएर राजनीति गर्न सक्छ कि सक्दैन? किनभने शेरबहादुर जस्तो अकर्मण्य नेपाली काङ्ग्रेसको नेता छ। जबसम्म त्यहाँ शेरबहादुर हुन्छन् तबसम्म भवितव्य परेको प्रतिफल मात्रै त्यो पार्टीले लिने हो, राजनीतिक फाइदा लिन सक्दैन। विगत कालमा पनि कोइराला र भट्टराईको झगडाको भवितव्य शेरबहादुर हो। त्यस्तोले कुनै राजनीतिलाई आफ्नोपट्टि पार्ने भन्ने कुरै छैन। एउटा स्कुल अफ थट कस्तो पनि छ भने
हिन्दुत्वकै कारणले गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई उच्च महत्त्व दिएको, तर त्यो महत्त्वलाई यहाँका नेताहरूले नबुझेको कारणले गर्दाखेरि अहिले जति महत्त्व दिए पनि विवाद मात्रै भयो। अब नेपाललाई चाहिँ गुप्तचर संस्था रहलाई जिम्मा लगाइदिउँ भनेर उहाँले राजनीतिक वार्ता गर्न छोड्नु भएको भन्ने कुरा छ। यो कतिको सत्य हो? त्यतिले मान्दैन, किनभने यो रणनीतिक अर्थको छ। कुनै पनि गुप्तचरलाई कुनै पनि मुलुकले यो प्रकारले खटाउँदैन। गुप्तचर त गुप्तचरी नै गर्छ, गुप्तचरीले यो गर्दैन नि। जस्तो हिजो रहले नै गर्थे भन्दा पनि, जस्तो अब नारायणमान विजुजीले भनिरहेको छ नेपालमा रहका 22,000 चाहिँ कार्यकर्ताहरू छन् लोकल्ली। त्यसमा कसको लेभल कति हो भन्ने मात्रै बाँकी छ, अरू सबै कुरा प्रष्ट जस्तै छ होइन। अब त्यस्तो बेलामा यसरी रह आइरहनुको त केही अर्थै हुँदैन नि। यो रह आउनुको कुनै रणनीतिक अर्थ हुनुपर्छ, त्यो केपी ओलीलाई मात्रै थाहा छ। र यो सूर्य थापाले भनि पनि सकेको थियो, यो उहाँहरू बिचको विषय हो, यो हाम्रो विषय होइन भनिसकेको छ उनले। जब सूर्य थापाको विषय यो होइन, जो प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुन्, हाम्रो यो विषय हुने भन्ने त प्रश्नै आउँदैन। कुनै रणनीतिक यसको अर्थ छ। अब भारतले चाहिँ कसरी के गर्न चाहेको छ, के गर्न चाहेको छैन भन्ने कुरा यतिले निर्णायक भयो जस्तो मलाई लाग्दैन। हिजै पनि कर्मचारी तहबाट नेपाललाई डिल गर्ने प्रणालीमा राजनीतिक तह उत्पन्न हुन्छ भन्थे यहाँका लालबुजकडहरू, भएन नि। त्यो त खालि भनेको कुरा मात्रै थियो। भन्नु नै हुनु हुँदैन क्या, हुनको लागि त भएकै हुनुपर्छ। त्यस कारण भएको के छ भने आखिरी यस तरिकाले नै नेपाललाई चाहिँ डिल गरिएको छ। जस्तो भनौँ न, अब सिमानाको कुरा, लिम्पियाधुराको कुरा, सुस्ताको कुरा, राजनीतिक तहमा त केही पनि भएन नि। यो 6-7 वर्षै केही भएन नि, एक ठाउँ पनि भएन नि यो। त्यस कारण ठुलो देशको राज्य नीति चाहिँ राजनीतिले निर्दिष्ट गर्दैन, ब्युरोक्रेसीले निर्दिष्ट गर्छ। जस्तो अमेरिकामा कसरी शासन गर्न खोजिरहेछन् त ट्रम्पले, त्यो कुनै पनि कुरा सफलीभूत भएन। किन? न्यायको बाटो जान्छ त्यहाँ, प्रशासनको बाटो जान्छ त्यहाँ, सेना त सेनाको बाटो, यीको त सेनाकै बाटो यिनले भनेर मान्छन् त। यहाँ ईश्वर पोखरेलले सेनालाई के एकचोटि भनेको थिए, खाएर त थप्पड। सेनामा त यहाँ पनि चलाउन सकिँदैन भनेपछि ठुलो देशमा त चलाउने कल्पनै गर्न सकिँदैन। त्यसकारण यो हाम्रो मनोविज्ञान मात्रै हो। ठुलो देशको प्रशासनिक र राजनीतिक कुराहरू खास त्यो सुरक्षा संयन्त्रले चलाएको हुन्छ। राजनीति त एउटा लालु यादवले पुष्टि नै गरेका छन् त्यो कुरा। लालु यादव यति करप्ट र विकृत शासन बिहारमा गरे, केन्द्रीय रेल मन्त्री भएपछि सबभन्दा सफल चाहिँ रेल मन्त्रीको रूपमा लालु यादव आए भनिन्छ। किनभने लालुले त्यहाँ केही गर्न सक्ने कुरा थिएन, नीति त राम्रो थियो नि इन्डियाको। अब बिहार हो अराजकताको केन्द्र, रेलवे नै भारतको आएको सबभन्दा ठुलो स्रोत हो। रेलवेलाई पथभ्रष्ट बनाउने बिन्दु भनेको चाहिँ बिहार थियो। अब बिहारकै मन्त्री भएपछि त अनुशासनमा आयो, हार्वर्डमा लगेर लालु यादवलाई भाषण गर्न लगायो, हाउ यु डिड दिस भनेर। लालुलाई नै थाहा थिएन त्यो कुरा, तर उहाँ यस कारणले ठुलो देशमा चाहिँ प्रशासन यसरी चलेको हुन्छ। यो हाम्रो चाहिँ सानो देशको मनोविज्ञान हो। यो सानो देशको चाहिँ केही आफ्नो हुँदैन क्या। अब भनौँ न, अब त्यही रहको चिफ यहाँ आयो, नेपालको नीति के हो त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको समर्थन छ कि छैन भन्न सकिँदैन। अब यो चोटिको हरकत उनको खास तह हो भन्ने छ होइन। अब यो लिम्पियाधुरा प्रकरणमा उनले नेपाली संविधानको अनुसूचित 3 संशोधन गर्ने जस्तो नै कुरा गरे। 90% भन्दा बढी सांसदहरूले, मधेसवादी दलहरूले पनि त्यहाँ साथ दिएको देख्दा उनीहरू एउटै पार्टीका भन्ने देखिन्छ। यो रको चिफ आएपछि त्यो कुरा अलिकति बल दिइराखेको छ। अनि चुच्चे नक्सा छोडेर चाहिँ भुत्ते नक्सा राखेर दसैँको शुभकामना यिनले जारी गरे भन्ने पनि अहिले बजारमा चर्चा आइराखेको छ। यो सबै हेर्दाखेरि उतैपट्टिको दानापानी भन्ने देखिन्छ। अब के हुने हेरौँ न। दसैँमा प्रधानमन्त्रीज्यूको त भारतसँग पुरानो सम्बन्ध भनिन्छ नि होइन, यहाँ जे पनि भनिन्छ। मलाई नै तपाईँलाई थाहा छ, म इन्डियामा वार्षिक उपचार गर्न जान्छु, फर्केर आउँदा सुरेन्द्र केसीको रहले उपचार गराइदियो भन्छन्। तपाईँलाई राम्रोसँग थाहा छ पत्रकारमा मेरो उपचार कसरी भएको छ भनेर जान्नेमा तपाईँ एउटा हो। मलाई नै रहले उपचार गराइदिएको भन्छन्, अनि अरूमाथि लागेको आक्षेप म मान्दिनँ नि त होइन। मेरो दरबारसँग कुनै लिङ्क दिनु हुँदैन। सुरेन्द्र केसी दरबारी, यहाँका बेहुदाले 10 वर्ष त्यो बजार गरिदिए, सुरेन्द्र केसी दरबारी आयो भन्थे।
अब यस्ता मान्छे भएका देशमा तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै केपी ओलीलाई भारतीय तर्फको राजावादी कम्युनिस्ट भनेर त भन्नुभएकै हो नि। उहाँ नि त 10 वर्ष उहाँले भारतमै बसेर जनयुद्ध गर्नुभयो। देहरादुनमा माओवादी लडाकाहरूको चाहिँ तालिम हुन्थ्यो भनेर विवेक शाहले आफ्नो किताबमा लेखिरहनु भएको छ। उहाँ चाहिँ के हो त फेरि त्यसो भने? उहाँलाई त इन्डियन रको सेतो हेलिकप्टरमा वारबेर गरिन्थ्यो भन्ने छ। गिरिजाले भनेको यो मैले भने होइन। उहाँले त क्रान्तिको लागि भारतलाई प्रयोग गरेको होला नि त। त्यसो भने यही प्रयोग केपीले गर्यो भने चाहिँ अनि के भारतीय कम्युनिस्ट भइन्छ? तर यसो हेर्दाखेरि प्रचण्डको आचरण चाहिँ साँच्चैको कम्युनिस्ट जस्तो देखिन्छ। केपी शर्मा ओलीको चाहिँ कम्युनिस्ट नाम भए पनि पुँजीपतिको जस्तो आचरण देखिन्छ नि त। त्यो तपाईँलाई लागेको, म ठ्याक्कै उल्टो देख्छु। थोरै भए पनि कम्युनिस्टिक टेन्डेन्सी म केपीमा देख्छु, प्रचण्डमा केही पनि देख्दिनँ। उनको राजसी ठाँट, छोरी बुहारी यावत बोकेर हिँड्ने प्रणाली, त्यो सबै हेर्दाखेरि चाहिँ कम्युनिस्टिक टेन्डेन्सी त्यहाँ केही पनि देख्दिनँ। उनका सुट हेर्दा मलाई एउटा साथीले एउटा सर्ट ल्याइदियो उपहार दसैँको उपलक्ष्यमा। किन ल्याएको यो भनेको, यो प्रचण्डको जस्तो लागेर ल्याएको भने। अनि प्रचण्डले लाउने हो त यो भने मैले, होइन यो त यहाँको लोकल हो, हजुरलाई मैले यहाँ ल्याएको 10,000 पर्यो, प्रचण्डले लाउने त 1.5 लाख पर्छ भने। एउटै सर्टलाई 1.5 लाख पर्दो रहेछ भन्ने मैले, पर्दो रहेछ भन्थ्यो। त्यो सेतो चट जो मेरो अन्तर्वार्तामा आउँछ त्यो सर्ट त्यही 1.5 लाख हो सर्ट लाउने। अनि कम्युनिस्ट भन्दै हिँड्ने मिल्छ त्यस्तो? कतिवटा गाडी छन् प्रचण्डका त्यहाँ, सरकारी गाडी मात्रै 8वटा छन् भन्ने सुनेको छु प्रचण्डको निवासमा। यो कम्युनिस्टले गर्ने व्यवहार हो? सब भ्रम हो यो। नेपालमा कम्युनिस्ट भन्ने कोही पनि छैन। यी पढे लेखेका टाठाबाठा बौद्धिकहरू हुन् जो पदको लागि हँसिया हतौडालाई चाहिँ ट्रेडमार्कको रूपमा प्रयोग गर्छन्। क्रान्तिको बेलामा, जनयुद्धको बेलामा माओवादीहरूले गीत सङ्गीत, माया प्रेमको गीत सङ्गीतहरूलाई चाहिँ बुर्जुवा भन्ने गर्थे। अहिले प्रचण्डको परिवारमै एकजना कलाकारको जन्म भएको छ, उहाँले मायालु गीत गाउन थाल्नु भएको छ। प्रचण्डको नातिनीले भर्खरै एउटा म्युजिक भिडियो पनि रिलिज गर्नुभएको छ। उहाँको घरमा पनि कम्युनिस्ट आचरण त देखिएन नि त त्यसो भए। होइन, नेपालमा कम्युनिस्ट भन्ने कोही छैन। कम्युनिस्ट भन्ने तर माइला लामा जो क्रान्तिकारी गीत गाउनुहुन्थ्यो, उहाँ चाहिँ अहिले विप्लवमा लागेको भनेर जेलमा हुनुहुन्छ। कसरी व्याख्या गर्नुहुन्छ यो चरित्रलाई हजुरले? होइन, त्यो त जस्तो उसमा पश्चिम बङ्गालमा पनि नक्सलाइट मुभमेन्टलाई चाहिँ भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले कत्लेआम गर्थ्यो। यो कम्युनिस्ट संसारभरिका कम्युनिस्ट प्रवृत्तिले गरेकै यही छ नि। अब यो अहिलेको जो कम्युनिस्ट भनिएको छ यहाँ नेकपा, योलाई मार्क्सवादी कम्युनिस्ट भन्ठान्नुहोस्, माइला लामाहरूलाई नक्सलाइट ठान्नुहोस्। अब मार्क्सवादीले नक्सलाइटलाई त कि कुर्छ थुन्छ, अहिले भर्खर हिजो मात्रै थुनिरहेछ भन्ने सुन्छु एउटा विप्लवको नरबहादुर कार्कीलाई। खोजी खोजी यो नयाँ कुरा नै केही छैन। यो कम्युनिस्टभित्रै अन्तर्द्वन्द भयो त्यसो भए? होइन, यो कम्युनिस्टभित्रको अन्तर्द्वन्द भन्दा पनि त्यसरी हेर्ने भने कम्युनिस्टहरू चाहिँ अलिकति असहिष्णु सोचका हुन्छन्। जस्तो बादलले क्याटेगोरिकल्ली विप्लवलाई सिद्ध्याउन सबै शक्ति प्रयोग गर्नुहोस् भनिदिएको छ। आवश्यक छैन नि, त्यसको नियम कानुन अनुसार गर्नुहोस्, यति हो गृहमन्त्रीले भन्ने। त्यसो भन्दा राजाले यिनीहरू सबैलाई मारेर उहिले सिद्ध्याइदिन्थ्यो होला नि त, किन यिनीहरूलाई ज्वाइँ पाले जस्तो पालेर राख्यो? राणाले खड्गमान सिंहलाई 20 वर्ष जेल राख्यो, मार्दै भए नि हुन्थ्यो नि। भीम शमशेरलाई एउटा जाबो खड्गमान सिंहलाई मार्न के आइतबार थियो र? टङ्कप्रसाद जब राज्यले दमन गर्छ अनि क्रान्तिकारीहरू जन्मिन्छन् नि त। अब त्यो थ्योरी पुरानो हो। 1950 को दशकमा माओ त्से-तुङले प्रयोग गरेको उक्ति हो यो, जति बढी दमन हुन्छ त्यति नै बढी विद्रोह हुन्छ भनेर। त्यति बेला विद्रोहको समय थियो। अहिले उपभोक्तावादी समय आयो, अहिले कोही विद्रोह गर्दैन। अहिले सबैलाई खानुपर्छ भए मायालु गीत गाउन थाले सबै भन्नुभयो नि, सबै के हुँदैन। किनभने त्यति बेला चाहिँ हो हल्लाको भवन्डरको समय थियो, भवन्डर गर्थे, क्रान्तिकारी कुरा गर्थे। अब अहिले भोगविलासको युग छ, बस्तीमा छ। अन्त्यमा भारतीय गुप्तचर प्रमुख नेपाल आउनु, त्योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षा मन्त्रालय आफैले लिनु, अनि त्यसको भोलिपल्ट उहाँ फर्केको भोलिपल्ट दसैँको शुभकामनामा नेपालको चुच्चे नक्सा हराउनु, यसको अर्थ के लाग्छ?
अब यसको पहिला सत्यापन हुनु पर्यो। प्रेस सल्लाहकारले भनेअनुसार सानो भएर मात्रै चुचो नदेखिएको, वास्तवमा त्यहाँ चुचो छ भनेको छ। अब प्रेस सल्लाहकार भनेको आधिकारिक स्थान भयो। अब त्यसलाई म्याग्निफाइङ गरेर कि हेर्नु पर्यो। म्याग्निफाई गरेर हेर्दाखेरि त चुचो छैन त्यहाँ। अब चुचो छैन भने त्यसको जिम्मेवारी त प्रेस सल्लाहकारले लिनुपर्छ र केपी ओलीलाई राजद्रोहको आरोप लाग्छ। सिम्पल छ नि। आफै यत्रो हल्ला गरेर चुचो नक्सा ल्याउने, चुचो नक्सा बनाउने पनि निशाना छापबाट संशोधन गरिकन, अनि आफै चुचो नक्साको विपरीत नक्सा प्रयोग गर्ने राजद्रोह भएन त्यो? अब तर पहिला यसको सत्यापन हुनु पर्यो के हो। केपी ओलीको राष्ट्रियतामाथि यहाँलाई शङ्का छ कि छैन? केपी ओलीले राष्ट्रियता भन्ने बुझ्नुहुन्छ भन्ने नै लाग्दैन मलाई। राष्ट्रियता नेपालमा बुझ्ने प्रचण्ड मात्रै हो, जसले राष्ट्रियतालाई जहिले पनि धज्जी उडाउनु हो। अरूले त राष्ट्रियता बुझेकै छैन नेपालमा। राष्ट्रियता अनुसारको आचरण गर्न पहिला बुझ्नु पर्यो नि के हो राष्ट्रियता भनेर। केपी ओलीले राष्ट्रियता बुझ्छन् भन्ने लाग्दैन मलाई। एकचोटि यहाँले अलिकति बुझाइदिनु न मलाई यही अन्तर्वार्ता मार्फत। राष्ट्रियता भनेको चाहिँ जनता हो। जनताले स्वामित्वमा लिने देश प्रेम नै राष्ट्रियता हो। त जनताले त्यो बेला मात्रै देशलाई ओन गर्छ जब त्यो देशलाई त्यो जनतालाई यो राष्ट्रले चाहिँ अभिभावकत्व दिन्छ। आज जनता एक छाक खानको लागि कोरोनालाई बेपरवाह गरेर भारत जान बाध्य छ। 63 लाख युवा युवतीहरू विश्वभरिका श्रम बजारमा चाहिँ कठोर श्रम गर्छन्। उनीहरूको इज्जतमाथि चाहिँ हमला हुन्छ, उनीहरूले ज्यान गुमाउनुपर्छ। तिनीहरूलाई यो देशले केही भर्खेक गरेको लाग्दैन। त्यो चाहिँ खोक्रो राष्ट्रियता हो। वास्तविक राष्ट्रियता भनेको चाहिँ सबै नेपालीहरूले एक छाक खान र एक छाक लाउन पाउनुपर्छ। यो देशमा उनीहरूको भाग्य भविष्यको ग्यारेन्टी गरिदिनुपर्छ, अनि मात्रै राष्ट्रियता उत्पन्न हुन्छ। त्यहाँ हामीहरूको नेपाली नेतृत्वको सोच पुगेको छ भनेर मलाई त्यस्तो अनुभूति हुँदैन। त्यसकारण नेपालमा एउटा वास्तविक राष्ट्रियता प्रादुर्भाव नै भएको छैन नेपालमा। भने पछाडि केपी शर्मा ओलीले नाकाबन्दीको समयमा दिनुभएको अभिव्यक्ति चाहिँ त्यो राष्ट्रियतासँग सम्बन्धित छ कि छैन? त्यही कारणले गर्दाखेरि उहाँलाई राष्ट्रवादी नेताको रूपमा पनि लिइयो र नेपाली जनताहरूले त उहाँले पत्याए नि त। नेपाली जनताहरू पत्याए पनि छक्किए पनि त्यो चाहिँ नक्कली राष्ट्रवाद रहेछ र 2/3 प्राप्त गर्ने प्रपञ्च रहेछ भन्ने कुरा अब सिद्ध भइसक्यो। फेरि एकचोटि चुनावमा जाउन्, फेरि यही मत लिएर आउन्, अनि तपाईँ मलाई प्रश्न सोध्नु होला। भारतले मिचेको जमिन जुन भनिएको छ त्यसमा भारतीय सेना पनि अहिले बसेको छ, सुस्ताको विषय पनि छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि मधेस विरोधी भनेर चिनिनुहुन्थ्यो। उहाँले सुस्ताको विषय चाहिँ उठाउनु भएन, तर कालापानी लिपुलेकको विषय चाहिँ उठाउनु भयो। त्यसले गर्दाखेरि उहाँ मधेस विरोधी पनि भनिन्छ। त्यसको रियाक्टमा आजभोलि त फेरि चीनले पनि सीमा मिच्न थालेको भन्ने कुराहरू आइरहेको छ। कस्तो खालको राजनीति भइरहेछ सर यो देशमा? त्यो अघि नै तपाईँलाई मैले भने नि 7 सालमा ठ्याक्कै यस्तै भएको थियो। तिब्बततर्फ चिनिया सेना नै आएर 2-3 जना नेपालीहरू मारिएका पनि थिए। हुम्लाको जस्तै प्रकरण भएको थियो त्यति बेला। अब अहिले हुम्लामा ठ्याक्कै के भएको हो हामीलाई अनुमान लगाउन गाह्रो छ, किनभने प्रतिपक्ष तर्फबाट जीवनबहादुर शाहीले ठ्याक्कै हस्तक्षेप भयो भनेको छ। सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले भएकै छैन भनेको छ। परराष्ट्र मन्त्री सीमा अवलोकन गर्दाखेरि चिनिया प्रतिनिधिहरू नहुनुलाई यहाँले कसरी लिनुहुन्छ? होइन, अब चिनिया प्रतिनिधि त्यो त अब मैले भनिहालेँ नि। अब उनीहरूको त्यो त्यसरी प्रतिनिधि हुने इत्यादि हुने नेपाल जस्तो त्यसरी प्रतिनिधिहरू जहीँ त्यहाँ उपलब्ध हुँदैनन्। चीन भनेको नेपाल होइन, चीन भनेको चीन नै हो। नेपाल मात्रै एउटा रको चिफ आयो भने प्रधानमन्त्री थरथर काँप्दै उसँग भेट्नको लागि तयार हुन्छ। हाम्रो यहाँको एउटा गुप्तचर विभागको प्रमुख गयो भने भारतीय प्रधानमन्त्रीले भेट्लान् र कहिले? त्यो सम्भवै हुँदैन। नेपाललाई त यिनीहरूले वास्तवमा ज्ञानेन्द्रले भने जस्तो अभिभावक विहीन नै बनाइदिए, त्यो कुरा सत्य हो। तर उनी आफै राजा हुँदा कतिको अभिभावकत्व प्रदान गरे भन्ने फेरि एउटा डिबेटको विषय हुन्छ। अब जुन हुम्लामा भइराखेको छ त्यो ठ्याक्कै जस्तो अहिले हाम्रो आधिकारिक संयन्त्र भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रालयले कुनै हस्तक्षेप नै भएन त्यहाँ भनिरहेछ। अब जीवनबहादुर शाही स्थानीय प्रतिनिधि हुन्, उनले पुरै हस्तक्षेप भएको छ भन्ने कुरा गरेको छ। अब
अब हामी रणभुल्नमा छौँ। राज्यका संरचनाहरू भरपर्दा र विश्वासिला हुनुपर्छ, यी चाहिँ जवाफदेहीपूर्ण हुनुपर्छ। यहाँ चाहिँ राजनीतिकरण पार्टीकरण गरिनु हुँदैन भन्ने हिजोदेखिको हाम्रो आवाज थियो नि, यो कारणले थियो। अब अहिले त्यहाँको स्थानीय प्रशासकले हस्तक्षेप भयो भन्ने रिपोर्टमाथि पठायो, पछि त्यसैले क्षमा पाऊँ जनप्रतिनिधिको कुरा सुनेको हुनाले म भ्रममा परेँ, हस्तक्षेप भएको छैन, मिचिएको छैन, क्षमा पाऊँ भनेको छ। अब हामीले कसलाई पत्याउने भन्नु त? यो मैले भनेको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी हो। जीवनबहादुर साई भनेको प्रादेशिक सदस्य हो कर्णालीको। परराष्ट्र मन्त्री भनेको प्रदीप गेवाली हो। अब यी तिनटैको कुरा मिल्दैन। मेरो नाम सुरेन्द्र केसी हो। अब मलाई आधिकारिक मान्दैनन् नेपालमा। पद पाउनको लागि सुरेन्द्र केसी बोल्छ भन्छन्। खाउ खुँदो त्यसो भने भन्छु नि म, कारण चाहिँ त्यो हो। अब राज्य अभिभावकविहीन भयो कि भएन त? त्यसकारण यो चिजमा खेलबाड नगरौँ, यसमा पार्टीकरण नगरौँ। हामीले सुरुदेखि भनेको विषय यो थियो, मान्दैन। त्यसपछि राज्यको अवस्था यो हुन्छ। यसबाट हामीले उन्मुक्ति चाह्यो भने यो प्रवृत्तिलाई हामीले रोक्नु पर्यो, जति सक्दो चाँडो यसलाई रोक्नु पर्यो। राइट मेन राइट प्लेस गर्नु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गर्नु पर्यो। अब हामी त्यो गर्दैनौँ भने त अझ अराजकतामा जान्छ विषय, देशै नरहनेतिर जान्छ। यस्तो हो भने त अब छनौट नेपाली जनताको। अन्त्यमा दसैँको शुभकामना सहित छुटेको कुराहरू केही छ भने यहाँले भन्न सक्नुभयो। छुटेको कुरा केही पनि छैन, विषयलाई भाइरल नबनाऊ, शिष्ट तरिकाले पस्क्यौँ र एउटा राम्रो, किनभने युट्युबको डेलिभरी मलाई एकदम राम्रो लागेको छ। तर यसलाई पनि जुन भाइरलिजमको थ्योरी दुरुपयोगको नेपाली मनोवृत्तिले गर्दा यो पनि बदनाम हुँदै गइरहेको म पाउँछु। यसलाई बदनाम हुनबाट बचाउँ र यसलाई एउटा शिष्ट र सौम्य वैकल्पिक टेलिभिजनको माध्यम बनाउन सकौँ। युट्युबका साथीहरूले त मलाई वास्तवमा सुरेन्द्र केसी बनाए। सिङ्गो युट्युब परिवारलाई दसैँ र अन्य पर्वको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु, जुन कुरा मलाई भन्न बाँकी थियो। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धन्यवाद। ल हस्, दसैँको बिच पनि तपाईँ आउनुभयो, मेरो घरमा स्वागत छ, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।